सो अगाडिको क्लासमा हामीले इलेक्ट्रोस्ट्याटिक्समा इलेक्ट्रिक फिल्ड र इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको बारेमा कुरा गरेका थियौं। सो आज चाहिँ इलेक्ट्रिक लाइन्स अफ फोर्स अथवा इलेक्ट्रिक फिल्ड लाइन्सको बारेमा हामीले हेर्छौं। सो इलेक्ट्रिक लाइन्स अफ फोर्स अथवा इलेक्ट्रिक फिल्ड लाइन्स हेर्नको लागि हामीलाई दुईवटा चार्ज चाहिँ अनिवार्य रूपमा चाहिन्छ। सो दुईवटा चार्ज नभएसम्म हामीले यो हेर्न सक्दैनौं। सो अब हेर त हामीले दुईवटा चार्ज यसरी सपोज गरेका छौं, एउटा पोजिटिभ चार्ज अर्को नेगेटिभ चार्ज यसरी सपोज गरेका छौं, जसबाट के छ भन्दाखेरि पोजिटिभ एन्डबाट जुन पोजिटिभ चार्जबाट के छ भन्दाखेरि लाइन्सहरु निस्केको छ। सो लाइन्स निस्केको छ अनि बेन्डिङ हुँदै हुँदै के गरेछ नेगेटिभ चार्जमा गएर टर्मिनेट भएको छ। यहाँबाट लाइन्स स्टार्ट भएको छ र नेगेटिभ चार्जतिर गएर एन्ड भएको छ। सो हेर त सबै लाइन्सहरु त्यस्तै भइरहेको छ। यो पनि बाहिर निस्केको है आउटवर्ड, यो पनि फेरि इनवर्ड। यदि हामीले चार्जलाई छुट्टाएर हेर्यौं है त, हेर त चार्जलाई छुट्टाइदियौ है, सिंगल चार्जमा हेर्यौ भने के हुन्छ, सो इलेक्ट्रिक फिल्ड है यो चाहिँ के हुन्छ, पहिला सुरुमा इलेक्ट्रिक फिल्डको इलेक्ट्रिक लाइन्स अफ फोर्सको डिफाइन गरौँ है त। सो इलेक्ट्रिक लाइन्स अफ फोर्स भनेको त्यस्तो खालको लाइन हो। इलेक्ट्रिक लाइन्स अफ फोर्स इज दोज लाइन सच दैट टेन्जेन्ट एट अ पोइन्ट है। ल मानौ मैले एउटा पोइन्ट यो लाइनमा भएको कुनै एउटा पोइन्ट यो सपोज गरे, यो पोइन्ट यो लाइनमा भएको एउटा पोइन्ट यो सपोज गरे भने यो पोइन्टमा हुने टेन्जेन्ट यो पोइन्टमा हामीले यदि ड्रा गर्यो भने के दिन्छ, यसले डाइरेक्सन अफ इलेक्ट्रिक फिल्ड दिन्छ अरे के। त्यस्तो खालको लाइन्स हो जुन लाइन्सको कुनै एउटा पोइन्ट सपोज गरे, तिमीले कुनै अरु पोइन्ट सपोज गर्न सक्छौ, मैले त्यो पोइन्ट सपोज गरे भने के हुन्छ, हो त्यो पोइन्टमा यदि टेन्जेन्ट ड्रा गर्ने हो भने त्यसले के दिन्छ, डाइरेक्सन अफ इलेक्ट्रिक फिल्ड दिन्छ। सबभन्दा पहिला सुरुमा डिफाइन गरौँ, त्यसपछि फेरि डिस्कस गरौँला है त। So electric lines of force is a line. Electric lines of force is a line such that tangent in it such that electric lines of force is a line such that tangent in it gives the direction of electric field on that point है त। सो इलेक्ट्रिक लाइन्स अफ फोर्स इज अ लाइन है, हामीले यो लाइनको सपोज गरेका छौं है। इलेक्ट्रिक लाइन्स अफ फोर्स इज अ लाइन सच दैट ये हामीले यो लाइनको कुनै एउटा पोइन्ट सपोज गरेका छौं, सच दैट टेन्जेन्ट एट अ पोइन्ट टेन्जेन्ट इन इट है। यो लाइनमा हुने टेन्जेन्टले के दिन्छ, डाइरेक्सन अफ इलेक्ट्रिक फिल्ड दिन्छ। त्यही पोइन्टमा है, यही पोइन्टमा चाहिँ के हुन्छ, डाइरेक्सन अफ इलेक्ट्रिक फिल्ड दिन्छ। सो हामीले कुनै अरु पोइन्ट सपोज गरेर है, अब हामीले अरु लाइनमा पनि के गर्न सकिन्छ, इलेक्ट्रिक लाइन्स अफ फोर्सहरु इलेक्ट्रिक फिल्डको डाइरेक्सन देखाउन सक्छौं। सो अब हेर त आइसोलेटेड चार्ज है, छुट्टा चार्ज है। अब हामीले यो चार्ज चाहिँ सेपरेट गरेर हेरौं। सो इलेक्ट्रिक लाइन्स अफ फोर्स कसरी डिरेक्ट गरेको हुन्छ हेर त, रेडियली आउटवर्ड हुन्छ इलेक्ट्रिक लाइन्स अफ फोर्स। जुन डाइरेक्सनमा इलेक्ट्रिक लाइन्स अफ फोर्स डाइरेक्टेड गरे हुन्छ त्यही डाइरेक्सनतिर के हुन्छ, इलेक्ट्रिक फिल्ड हुन्छ। यदि मानौ यो पोजिटिभ चार्ज छ भने हेर इलेक्ट्रिक फिल्ड भनेको के हुन्छ भन्दाखेरि सुरुमा म्याग्निट्युड यसको बढी हुन्छ अनि त्यसपछि थोरै घट्छ अनि फेरि घट्छ है। यसले के भन्छ भन्दाखेरि पोजिटिभ चार्जबाट इलेक्ट्रिक फिल्ड त आउटवर्ड डाइरेक्ट गर्छ, तर के हुन्छ भन्दाखेरि म्याग्निट्युड घट्छ। हामीलाई थाहा छ नि इलेक्ट्रिक फिल्डको है, इलेक्ट्रिक फिल्ड इक्वल्स टु फोर्स पर युनिट चार्ज 1/4 पाइ एप्सिलन नट चार्ज पर युनिट चार्ज q/2 स्क्वायर। e भनेको के हो भन्दाखेरि 1/r स्क्वायर इन्भर्सली प्रोपोर्शनल टु 1/r स्क्वायर है। स्क्वायर अफ द डिस्टेन्स को इन्भर्सली इलेक्ट्रिक फिल्ड भनेको इन्भर्सली प्रोपोर्शनल टु स्क्वायर अफ द डिस्टेन्स बिट्विन देम है। हेर त जति डिस्टेन्स बढ्दै जान्छौ तिमीले के हुन्छ, विकर इलेक्ट्रिक फिल्ड भेट्दै जान्छौ है। जति डिस्टेन्स बढ्दै जान्छ हामीले विकर इलेक्ट्रिक फिल्ड घट्दै जान्छ है। सबैतिर खाली के हुन्छ, सबै यस्तै हुन्छ। जुन चाहिँ चार्जको नजिक चाहिँ के हुन्छ, इलेक्ट्रिक फिल्ड बढी हुन्छ र
चार्जबाट जति टाढा जान्छ हेर त डिस्टेन्स जति बढ्दै जान्छ इलेक्ट्रिक फिल्ड पनि के हुन्छ इलेक्ट्रिक फिल्डको म्याग्निट्युड पनि के हुन्छ घट्दै जान्छ। एरोले के देखाएको छ सुरुमा म्याक्सिमम इन्टेन्सिटी म्याक्सिमम फिल्ड, त्यस पछाडि थोरै कम, त्यस पछाडि थोरै कम र फाइनली इन्फिनिटीमा गएर के हुन्छ इलेक्ट्रिक फिल्ड के हुन्छ इलेक्ट्रिक फिल्डको भ्यालु 0 हुन्छ। सो इलेक्ट्रिक फिल्ड भनेको के हुन्छ भन्दाखेरि इलेक्ट्रिक लाइन्स अफ फोर्स कतातिर डाइरेक्ट गरे हुन्छ नि यो आउटवर्डली डाइरेक्ट भएको छ है चार्ज पोजिटिभ चार्जबाट आउटवर्डली डाइरेक्ट भएको छ भने के हुन्छ इलेक्ट्रिक लाइन्स अफ फोर्स पनि के हुन्छ त्यो डिरेक्सनबाट त्यही डिरेक्सनको आउटवर्डतिर इलेक्ट्रिक फिल्ड डाइरेक्ट गरेको हुन्छ र टर्मिनेटेड विथ द नेगेटिभ एन्ड है नेगेटिभ एन्डमा गएर टर्मिनेट गरेको हुन्छ। सो नाउ नेक्स्ट वान इज द प्रोपर्टिज। So now next one is the properties. Properties में के भनौं वानमा भन्दाखेरि इलेक्ट्रिक लाइन्स अफ फोर्स originated from positively charged body and terminated at negatively charged body। positive charge बाट इलेक्ट्रिक लाइन्स अफ फोर्स जेनेरेट भएर नेगेटिभ चार्ज तिर गएर के हुन्छ एन्ड हुन्छ। दुईमा के छ भन्दाखेरि इलेक्ट्रिक लाइन्स अफ फोर्स है इलेक्ट्रिक लाइन्स अफ फोर्स नेभर इंटरसेक्ट टु इच अदर कहिले पनि के हुन्छ आपसमा इंटरसेक्ट गर्दैन। जस्तो मानौं यो यस्तो खालको इलेक्ट्रिक लाइन्स अफ फोर्स छ है यस्तो खालको इलेक्ट्रिक लाइन्स अफ फोर्स छ हेर त इलेक्ट्रिक लाइन्स अफ फोर्सको म्याग्निट्युड घट्दै गएको छ नि है यो भयो ए अनि यस्तो भयो हेर त इलेक्ट्रिक लाइन्स अफ फोर्स मानौं इंटरसेक्ट चाहिँ हुँदैन भनेर हामीले भन्यौं हैन इंटरसेक्ट भयो भने चाहिँ के हुन्छ हेर त सो यो एउटै पोइन्टमा के हुन्छ दुईवटा टेन्जेन्ट ड्रा गर्न मिल्छ हेर त एउटै पोइन्टमा हेर त दुईटा टेन्जेन्ट आउँछ दुईटा टेन्जेन्ट के त टु भ्यालुज अफ फोर्स है दुईटा एटा पोइन्ट है टु भ्यालुज अफ फोर्स एटा पोइन्ट एउटै पोइन्टमा दुईवटा भ्यालुज अफ फोर्स व्हिच इज नट पोसिबल जुन चाहिँ के हुन्छ पोसिबल हुन सक्दैन। त्यही भएर इलेक्ट्रिक लाइन्स अफ फोर्सहरु के हुन्छ कहिले पनि इंटरसेक्ट गर्दैन। सो यति भयो प्रोपर्टिज। सो नाउ नेक्स्ट वान इज द सो अब हामीले के बारेमा स्टडी गर्छौं भन्दाखेरि फोर्स बिट्विन चार्जेस है फोर्स बिट्विन चार्जेस चार्जहरुको बीचमा लाग्ने फोर्स है अब फोर्स बिट्विन द चार्जेस फोर्स बिट्विन द चार्जेस कुनै एउटा चार्जले हैन फोर्स एक्सपीरियन्स गरेको छ है कुनै एउटा चार्जले फोर्स एक्सपीरियन्स गरेको छ इन द प्रेजेन्स अफ अदर चार्ज है फेरि यहाँ एउटा चार्ज होला है यहाँ एउटा चार्ज होला प्लस Q2 यहाँको चार्ज होला प्लस Q3 है। सो यसरी डिफरेन्ट अरु चार्जको कारणले गर्दा यहाँ Q4 यहाँ प्लस Q4 होला है यसरी डिफरेन्ट अरु डिफरेन्ट चार्जको कारणले गर्दाखेरि के हुन्छ एउटा चार्जले फोर्स एक्सपीरियन्स गरेको छ भने सो त्यति बेला के हुन्छ भन्दाखेरि यो मानौ न Q1 चार्जले अरु चार्जको कारणले गर्दाखेरि Q1 मा अरु चार्जको कारणले गर्दाखेरि फोर्स एक्सपीरियन्स गरेको छ भने Q1 ले सो त्यति बेला के हुन्छ भन्दाखेरि यिनीहरुको फोर्सको इन्डिभिजुअल सम लिनियर भने के हुन्छ यसले एक्सपीरियन्स गरेको चार्जको यो चार्जले एक्सपीरियन्स गरेको फोर्स निकाल्न सकिन्छ। हेर त पहिलो चार्जलाई हामीले यहाँ राख्यौं दोस्रो चार्जलाई यहाँ राख्यौं तेस्रो चार्जलाई यहाँ राख्यौं
अरु चार्ज चाहिँ के भन्दाखेरि यो चार्जसँग डिस्टेन्स गरेर राख्यौ है डिफरेन्ट चार्जहरु मल्टिपल चार्जहरु डट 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 है 4 5 6 7 8 9 10 है गर्दा के पुग्यो भन्दाखेरि मानौ यहाँ चार्ज Q1 छ रे मानौ यहाँ चार्ज Qn छ प्लस Qn चार्ज छ ल यो Q2 चार्जले Q1 चार्जले फोर्स एक्सपीरियन्स गरेको छ Q1 चार्जले फोर्स एक्सपीरियन्स गरेको छ ड्यू टु द प्रेजेन्स अफ 2 है यो 2 प्रेजेन्स भएको कारणले गर्दा र Q1 ले फोर्स एक्सपीरियन्स गरेको छ ड्यू टु द चार्ज 3 को कारणले गर्दाखेरि ल हेर्दा यहाँ Q4 ले फोर्स एक्सपीरियन्स गरेको छ है Q1 ले फोर्स एक्सपीरियन्स गरेको छ कति फोर्स एक्सपीरियन्स गर्छ त 1 ड्यू टु द चार्ज 4 है चार्ज Q1 ले सो त्यस्तै गरेर यहाँ फोर्स एक्सपीरियन्स गर्ने चार्ज 1 ले हो के को कारणले गर्दाखेरि n नम्बरको चार्जले गर्दाखेरि अर्को फोर्स यसले एक्सपीरियन्स गरेको छ सो अब हामीले के गरौँ भन्दाखेरि according to the principle of superposition principle of superposition ले के भन्छ भन्दाखेरि the force experienced by the charge Q1 ले एक्सपीरियन्स गरेको फोर्स भनेको के हो भन्दाखेरि ड्यू टु Q1 ले फोर्स एक्सपीरियन्स गरेको के को कारणले गर्दाखेरि ड्यू टु द अदर charges is the vector sum of के को vector sum of forces due to the other charges हेर्दा यहाँ के भनेको छ भन्दाखेरि यो Q1 भन्ने चार्जले यदि यहाँ फोर्स एक्सपीरियन्स गरेको छ ड्यू टु द अदर चार्ज है यो अरु चार्जको कारणले गर्दाखेरि Q1 ले फोर्स एक्सपीरियन्स गरेको छ भन्यो भने त्यतिबेला के हुन्छ भन्दाखेरि प्रिन्सिपल अफ सुपरपोजिसनले यो इन्डिभिजुअल चार्जले एक्सपीरियन्स गरेको फोर्सलाई हैन भेक्टोरिकली एड गर्ने भने के आउँछ भन्दाखेरि यो Q1 ले एक्सपीरियन्स गरेको फोर्स आउँछ भन्छ के दिस इज द प्रिन्सिपल अफ सुपरपोजिसन दैट इज भनेर ल मानौ Q1 ले एक्सपीरियन्स गरेको फोर्स F1 हो है त्यसले एक्सपीरियन्स गरेको फोर्स F1 हो भने के हुन्छ हेर त सो Q2 को कारणले गर्दाखेरि कति फोर्स एक्सपीरियन्स गरेको छ 1 ले एक्सपीरियन्स गर्ने फोर्स हो 2 को कारणले प्लस यो के हुन्छ भेक्टर सम है F12 अनि अर्को चार्ज Q3 ले 13 है प्लस F4 को चार्ज यो चौथो चार्ज है चार्ज Q4 ले अनि यहाँ प्लस डट अरु चार्ज पनि हुन सक्छ र लास्टमा के हुन्छ F1n है यसरी चाहिँ भेक्टर सम गरेर हामीले के निकाल्न सक्छौं भन्दाखेरि चार्ज Q1 ले एक्सपीरियन्स गरेको फोर्स ड्यू टु द अदर चार्ज हामीले निकाल्न सक्छौं सो यति भइसके पछाडी सो हामीले के गरौँ भन्दाखेरि लेट अस assume the charges अब हेर त Q1 यहाँ छदै छ है लेट अस assume the charges Q1 Q2 Q3 हैन Q4 Q1 है and the large number of charges के छ भन्दाखेरि स्पेस अफ डिफरेन्ट पोइन्टमा छ रे Q1 the charges Q1 lies at the different point in the space different points in the space है space so यदि भइसके पछाडी के हुन्छ भन्दाखेरि सो R1 2 है यो हेर त चार्ज Q1 देखि R12 R13 R14 है R12 R13 R14 र R1n be the radius from charge Q1 charge Q1 to
Q2 Q3 Q4 डट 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 Qn देखि Q1 देखि हैन Q1 देखि Q2 सम्मको डिस्टेन्सलाई R12 Q1 देखि Q3 सम्मको डिस्टेन्स R13 Q1 देखि Q4 सम्मको डिस्टेन्स R14 र Q1 देखि Qn सम्मको डिस्टेन्स R1n भनेर हामीले एज्युम गर्यौं भने यदि एज्युम गर्यौं भने देन फोर्स के हुन्छ हेरौं त देन फोर्स बिकम्स देन फोर्सलाई अब के गर्न सकिन्छ भन्दाखेरि भेक्टोरिकली सम एडिसन गर्न सकिन्छ नि त है सो F यो चार्जले एक्सपीरियन्स गरेको फोर्स F1 हो भने के गर्न सकिन्छ भन्दाखेरि F13 प्लस F14 प्लस प्लस F1n हुन सक्छ अब भ्यालु राखौं त यो भनेको के हो इलेक्ट्रोस्ट्याटिक फोर्स हो F1 त हामीलाई चाहिएको छ F12 भनेको यो चार्जले गर्दा हुने इलेक्ट्रोस्ट्याटिक फोर्स है इलेक्ट्रोस्ट्याटिक फोर्स हो त्यही भएर चार्ज 1 र 2 1/4 पाइ एप्सिलन त चाहियो सो Q1 र Q2 को प्रोडक्ट है बाइ रेडियस कति छ र त दुईटा बीचको रेडियस R12 को स्क्वायर अनि फेरि R12 को युनिट वेक्टर एउटा डाइरेक्सन त छ त त्यही भएर डाइरेक्सन भएको कारणले गर्दा युनिट वेक्टर राखेको 1/4 पाइ एप्सिलन Q1 र Q3 बीचको है Q1 र Q3 बीचको R13 को स्क्वायर R13 को क्याप है त्यही डाइरेक्सन दिएको यो फोर्स हो है अब यहाँ फेरि प्लस चाहियो 1/4 पाइ एप्सिलन Q1 र Q4 को माथि र के हुन्छ R14 को स्क्वायर R14 को क्याप प्लस डट प्लस 1/4 पाइ एप्सिलन Q1 Qn हैन अनि R1n को स्क्वायर R1n को क्याप है सो वेयर सो यसरी के हुन्छ भन्दाखेरि कुनै चार्ज Q1 ले एक्सपीरियन्स गरेको फोर्स भनेको इन्डिभिजुअल सम अफ डिफरेन्ट फोर्स एक्सपीरियन्स बाइ द अदर चार्जेस लाई इन्डिभिजुअली जोड्दै जाने भने के हुन्छ F1 ले Q1 ले एक्सपीरियन्स गरेको फोर्स आउँछ where R1n R12 R13 R14 R1n भनेको are the unit vectors along the line joining the charges so the चार्जहरु जोड्ने लाइन्स को अलोङ मा चाहिँ के हुन्छ युनिट भेक्टरहरु डाइरेक्ट भएको हुन्छ सो यसलाई हामीले के भन्यौ भन्दाखेरि प्रिन्सिपल अफ सुपरपोजिसन लगाएर फोर्स बिट्विन द चार्जेसहरु हामीले निकाल्यौ र फोर्स को म्याग्निट्युड टोटल फोर्स कति हुन्छ हामीले हेर्दा टोटल फोर्स यति क्याल्कुलेट गर्यौ है त कति फोर्स लाग्छ र कुन डाइरेक्सनमा लाग्छ भने पनि हामीले क्याल्कुलेट गर्यौ इन्डिभिजुअल फोर्स को डाइरेक्सन पनि हामीले हेर्यौ र टोटल म्याग्निट्युड अफ फोर्स को बारेमा पनि हामीले यहाँ डिस्कस गर्यौ सो आजलाई यति नै इलेक्ट्रोस्ट्याटिक्स को सो अब म चाहिँ अब यो कोर्सहरु चाहिँ अगाडि बढाउँदै लान्छु सो हजुरहरुले चाहिँ के हुन्छ भन्दाखेरि प्रतिक्रिया सल्लाह सुझाव चाहिँ कमेन्टमा छोडिनु होला भनेर भन्न चाहन्छु थ्यांक यू मच